कोरोना भाइरसलाई लिएर भइरहेको जनता कर्फ्यू आज खरसाङ क्षेत्रमा सफल भएको र सबैले कोरोना भाइरससित जोगिनलाई सचेत भएर अघि आएको युवा मोर्चा खरसाङ महकुमा समितिको सभापति पेमेन्द्र गुरुङले बताएका छन्। उनले खरसाङमा पत्रकारहरूसित बोल्दै जनता कर्फ्यू खरसाङमा सफल तर हामीलाई डर छ, कारण अहिले पनि बाहिरबाट विद्यार्थीहरू र बाहिर काम गर्नेहरू लगातार घर फर्किरहेका छन्। बाहिरबाट घर फर्किनेहरूको स्क्रिनिङ र स्वास्थ्य जाँच भइरहेको भए पनि बाहिरबाट आउनेहरू सबैले कम से कम 7-8 दिन घरमै आइसोलेट गरेर बस्ने अनि बाहिरतिर ननिस्किने अनुरोध पनि गरेका छन्। यो जो अब एकदम अहिले संक्रामक भएर गएको छ, यसको लागि तिन दारेको जनताले पनि यो जुन जनता कर्फ्यू भन्ने हाम्रा देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले अपिल गर्नुभएको थियो त्यसलाई प्रायः प्रायः सबैले यसलाई मेन्टेन गरेर राख्यो। सबैले यो कोरोना भाइरसको अगेन्स्टमा हाम्रो लडाइँ विजय होस् भन्ने हिसाबले सबैले यो यसलाई समर्थन गरेर सबैले आज यो तपाईँले देखिरहनु भएको छ, दोकानपाटहरू सबै बन्द भएर मान्छे त्यस्तै कतिजना एकदमै इम्पोर्टेन्ट काम भएकाले मात्रै बाहिर निस्किए, अदरवाइज अरू जनता सबै घरमै छन्। अनि यसको विषयमा मलाई पनि लाग्छ सायद यत्रो संक्रमक भाइरसको अगेन्स्टमा मान्छे सबै जागरुक भएका छन् भन्ने जस्तो लाग्छ मलाई। यो पहिला अब जुन प्रकारको यो अब आन्दोलन भन्नुभयो तपाईँले है, पहिलाको आन्दोलन हो कर्फ्यूहरू भन्नुभयो, तर अब त्यो र योमा अलिक धेरै नै फरक छ है। किन भन्दा त्यो एउटा मान्छेको आफ्नो आफ्नो मोटिभ हुन्थ्यो होइन, राजनीतिक त्यो पार्टीहरूको आफ्नो आफ्नो एउटा कुनै एउटा मोटिभ हुन्थ्यो, तर यो चाहिँ आफ्नो सुरक्षाको लागि एउटा यो भाइरसदेखि जोगिनको निम्ति चाहिँ जुन प्रकारले आज मान्छेहरू सचेत भएर होइन यो हायर अथोरिटीको जुन चाहिँ यो निर्देश थियो उहाँहरूको एउटा म्यासेज दिएको थियो होइन, त्यो अनुसारले हाम्रो हरेक यहाँको नागरिकले चाहिँ एउटा राम्रो पोजिटिभली लिएर नै आजको यो आजको यो भनौँ यो कर्फ्यू चाहिँ एकदमै टोटल्ली उयो भयो। यो चाहिँ अब भनौँ हाम्रो यो राजनैतिक उयसमा पनि कहिले पनि यो मेरो अब आफ्नो लाइफमा पनि फर्स्ट टाइमै हो यतिको बन्द चाहिँ तपाईँको कहिले पनि थिएन, र यहाँबाट पनि बुझिन्छ कि मान्छे सचेत भएको छ होइन, र आफू बाँचेर अरूलाई बचाउनुपर्छ भन्ने जुन चाहिँ एउटा म्यासेज पाएको छ उहाँहरूले सही तरिकाले नै निभाउनु भयो होइन। जस्तो भनौँ यहाँ प्रशासन पक्षबाट जुन चाहिँ उहाँहरूले एउटा अवेरनेस प्रोग्रामहरू गरेर बाटो बाटोमा बसेर उहाँहरूले चेकहरू गरेर होइन, जिटिएको पक्षबाट पनि चेयरम्यान खुदै आफै बसेर बाटो बाटोमा जुन प्रकारले उहाँहरूले एउटा पब्लिकलाई एउटा म्यासेज दिनु चाहनुभयो, सचेत गराउने उहाँहरूले जुन चाहिँ अभियान चलाउनु भयो, यो चाहिँ पूर्ण रूपले नै सफल भएको नै म चाहिँ महसुस गर्छु। किन भन्दाखेरि आजभन्दा यसरी यस्तो प्रकारको बन्द चाहिँ सायद कहिले पनि सायद हुँदैन पनि होला सायद, र भएको पनि थिएन, र आज चाहिँ यो जुन प्रकारले आजको बन्द भयो यो चाहिँ एकदम पूर्ण रूपले नै मान्छे सचेत भएर आज बन्द गऱ्यो आफू आफैले।